गुड मर्निङ, नमस्कार। स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। ओएस नेपाल .com यतिखेर हेर्दै हुनुहुन्छ। विश्वको कुनै पनि कुनामा बसेर हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ विश्वको कुनै पनि कुनामा बसेर हामीलाई साथ दिनुहुने नेपाली मनहरूलाई हामी हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ यो स्वर्णिम बिहानीको स्वर्णिम बसाई स्वर्णिम प्रभातभित्र। हजुरकी राशिफलको सङ्केत र सम्भावना लिएर आउने गर्छौँ हामी हरेक बिहानी यो समय हजुरको लागि, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हुन्छ र प्रजिताले नेपालकै सुन्दरनगरी झापाको दमकबाट यसलाई वाचन गर्दै आएको छु। नेटमा अलिकति समस्या भएको कारणले कार्यक्रममा केही अलिकति प्राविधिक कठिनाई देखा पर्यो, त्यसको लागि म क्षमा चाहन्छु। यहाँको जीवन चुस्त मस्त रहोस्, व्यस्त रहोस् मेरो शुभकामना छ। ईश्वरले भगवान्ले जब संसारको सृष्टि गरे नि साथी, त्यतिखेर जीवनमा यो सृष्टिको समयमा तिनवटा कुरा यसरी उत्पादन गरे, तीन कुराको विशेष रचना गरेका छन्। तपाईँलाई थाहा छ ती तीन कुराहरू के हुन्? ल भन्नुहोस् त, यहाँले के लेख्नु हुँदो रहेछ? यहाँको कमेन्ट परिन भन्नुहुन्छ कहिले काहीँ, लु लेख्नुहोस्। संसारमा भगवान्ले सृष्टि गर्दाखेरि तिनवटा त्यस्तो कुराको सृष्टि गरेका छन्, अद्भुत सृष्टि, विशेष रचना। के गरे होला त्यो? यहाँबाट मैले सुन्न चाहे। गुड मर्निङ, यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी देशको कुरा गर्छौँ। भ्रष्टाचार बढेको छ देशमा है। भ्रष्टाचार बढ्नालाई नि देशभक्त इमान्दार र मेहनती मानिसहरू अपमानित भएर बाँचेका छन्। यही भ्रष्टाचार बढेर हाम्रा करोडौँ दाजुभाइ दिदीबहिनीहरू विदेशी बाध्य भएका छन्। खाडी मुलुकमा गएर पसिना श्रम चाहिँ बगाइरहेका छन्। बाध्यता आएको छ आफ्नै देशमा अपमानित हुनका लागि राम्रो व्यक्तिलाई। कतिपल्ट त इमान्दारीको मूल्य चुकाउँदा चुकाउँदै प्रतिशोधको रूपमा ज्यानै गुमाउनु पर्ने घटनाहरू पनि हुन्छन्। प्रतिशोधले ज्यान लिन पनि थालिसकेको छ। अपराधी प्रवृत्ति जन्मिन्छ यस्तै यस्तै कारणले। खोइ यहाँले एन्सर दिनु भएन, मैले यहाँलाई प्रश्न सोधेको थिएँ। भगवान्ले सृष्टिको उत्पादन गर्दा घाँस बाँस कपास भन्नुभयो युवराज अविरलजीले। आमा बाबा र हामीले, हाम्रो प्रकाशजी लेख्दै हुनुहुन्छ, तीन कुराको विशेष रचना गरेका छन् मैले भन्दै थिएँ। ल ठिक छ, यहाँलाई म मेरो उत्तर सुनाउँछु। मेरो उत्तर सुन्नुहोस् है त, थाहा भएन बुलाजी। लेख्नु हुँदैछ यहाँले, तर अलिकति पृथक मैले चाहिँ भन्न चाहे। आत्मारामजीले खुसी सुखी र खुसीको दिनको कामना गर्छु भन्नुहुन्छ, मलाई भन्नुभएको रहेछ। ल ठिक छ, संसारमा भगवान्ले सृष्टि गर्दाखेरि तीन कुराको यस्तो उत्पादन गरे, रचना गरे। उनले सबैभन्दा पहिले अन्नमा किराको उत्पादन गर्थे, अन्नमा किरा लाग्ने बनाइदिए। अन्नमा किरा नलाग्ने भएको भए मान्छेहरूले अन्नलाई सुन र चाँदी जस्तै सङ्ग्रह गरेर राख्थे, सजाएर राख्थे। घर घरमा अन्नहरू टन्न भरिभरा हुन्थ्यो। सक्नेले किनेर राख्थे, नसक्नेले के गर्ने? बजारमा किन्न पनि पाइँदैन थियो, हाहाकार लाग्थ्यो, महामारी फैलिन्थ्यो। घाम पानी र धरती भन्दै हुनुहुन्छ रविनजी, यी कमन कुराहरू भए तीभन्दा पनि महत्त्वपूर्ण कुरा हुन् जीवनका, जुन ईश्वरले रचना गरेका छन्, जुन हामीलाई थाहा छैन सामान्य जीवनशैलीमा। त्यो त भगवान्कै सृष्टि हो, त्यो त अद्भुत सृष्टि हो। घाम पानी त ब्रह्माण्डको शक्ति हो, यो त नभई नहुने चिज हो। खुसी होला भन्दै हुनुहुन्छ आकाशजीले है। र किराको उत्पादन गरे जसले गर्दा मान्छेहरूलाई अन्न, सुन र चाँदी जस्तै सङ्ग्रह गरेर राख्ने चिज होइन, बाँड्ने चिज हो, खाने चिज हो भन्ने कुरा भयो। अर्को, मृत्युपछि शरीरमा दुर्गन्धको पैदा गरिदिए। यदि व्यक्तिको मृत्युपछि शरीरमा दुर्गन्ध नआउने हो, शरीर कुहिएर नजाने हो, आत्मा उडेर नजाने हो, र शरीर यहीँ माटोमा मिल्ने नबनाइदिएका थिए भने, दुर्गन्ध उत्पादन नगरिदिएका थिए भने, आज यहाँ जिउँदो मानिसभन्दा मरेको मान्छेहरूको सङ्ग्रह बेसी हुन्थ्यो, लास बेसी हुन्थ्यो यहाँ। कसलाई आफ्नो प्यारो मन परेको, आफ्नो आमा बुबा, आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्ना छोराछोरी जलाउन, गाड्न, पुर्न मन लाग्थ्यो होला र हो कि होइन भन्नुहोस् त, तपाईँ सक्नुहुन्थ्यो? यदि तपाईँको प्यारो व्यक्तिको मृत्यु भयो र उसले यो संसार छोडेर गयो, तपाईँलाई कति धेरै पीडा भयो। तपाईँको प्यारो व्यक्ति यदि माटोमा मिल्दैन मृत्युपछि भने, तपाईँले उसलाई जलाउन सक्नुहुन्न थियो, उसलाई सजाएर घरमै राख्नुहुन्थ्यो।
शरीरमा दुर्गन्ध पैदा गरिदिएका छन् मृत्युपछि भगवान्ले। यो सृष्टिको रचना हो, यो परापूर्व कालमा भगवान्ले रचेका कुरा हुन्, तर हामी यसलाई विचार गरेका छैनौँ। थोरै विचार गरेर सोच्नुहोस् त। अनि अर्को पनि चाहिँ भगवान्ले रचना गरिदिए कि जीवनमा कुनै पनि प्रकारको सङ्कट नराम्रो घटना आउँछ, त्यो घटनाको साथमा धैर्य साहस साथ दिएका छन् भगवान्ले। तपाईँ आफ्नो प्यारो मान्छेलाई गुमाउनुको घटना सम्झिनुहोस् त। तपाईँले कसैलाई गुमाउँदै हुनुहुन्छ, तपाईँको प्यारो मान्छे गुमाउनु भयो, कति धेरै पीडा हुन्छ। हामी अर्काको कसैको छोराछोरीको मृत्यु भएको देख्छौँ, कसैको आमा बुवाको मृत्यु भएको देख्छौँ, ओहो त्यसले कसरी सहेको होला, म त सहन सक्दिनँ थिएँ, ममा धैर्यता छैन, ओहो म त मर्छु, सँगै जान्छु, मेरो छोराको मृत्यु भयो भने म मेरो छोरा सँगसँगै जलेर जान्छु। आमाले यस्तै सोच्छिन्, छोराले पनि आमा गुमाउनु परेको पीडा सोच्छ। तर संसारमा कोही पनि प्रायः त्यस्ता व्यक्ति छैनन् जो आफ्नो आफन्त मरेर गएपछि सँगसँगै मरेर गएका छन्, हो कि होइन भन्नुहोस् त। त्यसैले त्यो समयमा भगवान्ले हामीलाई साथ दिएका छन्, धैर्य दिएका छन्, साहस दिएका छन्। नत्र जीवनमा निराशा कति आउँछ, हाम्रो जीवनमा अन्धकार कति आउँछ, यस्ता घटनाहरूले हामी दुःखमा परेको बेला, हामीलाई चाहिँ कसैलाई गुमाएको समयमा साहस धैर्य नहुने भने संसारै अँध्यारो हुन्छ। याद गर्नुहोस्, संसारमा कहिले खुसी आउँदैन, कहिले आशा हुँदैन, कहिले प्रसन्नता हुँदैन, जीवन जिउनुको इच्छा कसैलाई पनि बाँकी रहँदैन। आफ्नो आफन्त गुमाइसकेपछि फेरि बाँच्ने चाहना त्यो व्यक्तिलाई हुँदैन, तर संसार यस्तै छ। भगवान्ले साहस दिएका छन्, साथ दिएका छन्, धैर्य दिएका छन्। एक वर्ष, दुई वर्ष, तिन वर्षपछि जीवनमा फेरि प्रसन्नता आउँछ, जीवनले अर्कै मोड लिन्छ। यी कुराहरू ईश्वरका सृष्टि हुन्। नदीको पानी मिठो हुन्छ, हो कि होइन भन्नुहोस् त। नदीको पानी कति मिठो हुन्छ किन भन्नुहोस् त। नदीको पानी मिठो हुन्छ किनकि नदीले सधैँ दिन्छ, बगिरहन्छ, विद्युत दिन्छ, खुला खुलामा नहरको लागि काम दिन्छ। नदीले सधैँ दिँदै आएको छ, कहिले कसैको केही लिँदैन, बगेर जान्छ, दिइरहन्छ। त्यसैले नदीको पानी सधैँ मिठो हुन्छ। सागरको पानी हेर्नुहोस् कति नुनिलो हुन्छ। सागरको पानी नुनिलो किन हुन्छ, किनकि उसले लिन्छ, कहिले काहीँ दिँदैन। जति खोला नली ना नाला जताको पानी हुन्छ सबै आफै लिन्छ, आफै राख्छ, आफै सङ्ग्रह गर्छ। त्यही भएर सागरको पानी नुनिलो हुन्छ। अनि नालीको पानी हेर्नुहोस्, कुवाको पानी हेर्नुहोस् कति दुर्गन्ध हुन्छ, किनकि कुवाको पानी सधैँभरि चाहिँ कुवाको पानी एकै ठाउँमा रहिरहन्छ, काहीँ बग्दैन, जाँदैन, रोकिरहन्छ। जिन्दगी पनि यस्तै हो, नदी जस्तै दिइरहनुहोस्, मिठो लाग्छ तपाईँलाई। कसैको आफै मात्रै लिनुभयो, लेकोलै गर्नुभयो भने नुनिलो लाग्छ जिन्दगी, तपाईँलाई नुनिलो हुन्छ। रोकिरहनु भयो भने दिक्क लाग्छ, फोहोरी लाग्छ, दुर्गन्धित हुन्छ। हरेक सम्बन्धमा विश्वास बनाउनुहोस्, मुहारमा मुखमा प्रसन्नता ल्याउनुहोस्, आफू पनि खुसी हुनुहोस्, अरूलाई पनि दुःखी हुन नदिनुहोस्, खुसी बाँड्नुहोस्, सुखी हुनुहोस्। यहाँलाई मेरो शुभकामना। अलिक धेरै भए जस्तो छ कुरा, अब तपाईँले मलाई गाली गर्नुहुन्छ होला। म राशिफलतर्फ लाग्छु। आज रहेको छ विक्रम सम्वत 2073 साल माघ महिनाको 10 गते सोमबार, ऋषि सम्वत 2017 जनवरी महिनाको 23 तारिक, नेपाल सम्वत 1937, सौम नाम सत्सवर उत्तरायण शिशि ऋतु श्री साके 1938, माघ कृष्ण पक्ष तिथि रहेको छ एकादशी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल। पहिलो राशि मेष राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ मेष राशि। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ आज। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ आजको दिन। हजुरलाई भौतिक साधनको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। 1 र 4 शुभ अङ्क, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। दोस्रो राशि वृष राशि।
आज पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ हजुरलाई। प्रेम गर्ने जोडीहरूले लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग आज प्राप्त हुनेछ। वैवाहिक तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। आज महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम चित्र गुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। शत्रु परास्त हुनेछन्। न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा रहनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण मजबुत भएर जानेछ। पुरानो लेनदेन सम्बन्धी कारोबारहरू सल्टिनेछन् भने संकट व्यवस्थापनका लागि चालिएका कदमहरू सकारात्मक नतिजा आउनेछन्। कामहरू समयमा सम्पन्न हुने हुनाले तपाईँको दैनिकी फेरिनेछ। शुभ अङ्क रहेको छ 3 र 6, शुभ दिशा रहेको छ पश्चिम, हरियो रङ, शुभ रङ। कार्यसिद्धिका लागि ओम देव माताय नमः मन्त्रको जप गर्नुहोला, आजको लागि राम्रो हुनेछ, शुभ रहनेछ आज। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि, स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न असजिलो महसुस हुनेछ। आजको दिन व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आमदानी गर्न निकै समय खर्च्नु पर्नेछ। पढाइ लेखाइमा आफ्नो फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा खटपट आउने तथा आफूले मन पराएको मानिस अरूसँग देख्दा मनमुटुमा जलन पैदा हुनेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। आजको दिन वैदेशिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। शुभ अङ्क 4 र 7, शुभ दिशा पश्चिम, शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम जट्टा धराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशि। हजुरको राशि सिंह रहेको छ भने सामाजिक तथा राजनीतिक विषयहरूको उत्थान आज नगर्नु नै उचित हुनेछ। सिंह राशि, आजको दिन यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू किनारा लाग्ने छैनन्। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँतिरहनेछ। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग छुटिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आमदानी बढाउन सकिनेछ। शुभ अङ्क 5 र 8, शुभ दिशा पूर्व, रातो रङ, शुभ रङ। कार्यसिद्धिका लागि ओम दिगम्बराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अब पालो रहेको छ कन्या राशि। कन्या राशिको आजको दिन पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। आज वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। कन्या राशि, न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा हुनेछ। माया प्रेम सामिप्यता बढ्नुको साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा फस्टाएर जाने हुनाले थप लगानी गर्न आँट आउनेछ। छोटो तथा रमाइलो आन्तरिक यात्रा हुनेछ भने यात्राका क्रममा नयाँ ठाउँहरूको अवलोकन गर्न सकिनेछ। लेखन कलामा सुधार भएर जानेछ भने सामाजिक सञ्जाल तथा सञ्चारको माध्यमबाट आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। आजको दिन शुभ अङ्क 6 र 9, शुभ दिशा पश्चिम, निलो रङ, शुभ रङ। कार्यसिद्धिका लागि ओम घुरु रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अबको क्रममा तुला राशि। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। बोल्दा बढो ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। गलत व्यक्तिहरूको प्रभावमा परेर गलत निर्णय गराउन बाध्य पार्ने तथा निर्णयहरूको सर्वत्र आलोचना हुने हुनाले सोच विचार गरेर काम गर्नुहोला। आजको दिन खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या पर्न सक्छ यहाँलाई। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा पनि रहेको छ। आजको दिन पढाइ लेखाइमा ख्यासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँगै मनमुटाव बढ्ने हुँदा आजको दिन टाढा नै रहनुहोस्, नबोली बस्नुहोस्। 1 र 7, शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ, शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्या हाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
अब पालो वृश्चिक राशि। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल भइनेछ वृश्चिक राशि। गीत संगीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूका लागि आजको दिन राम्रो रहेको छ भने प्रशस्त आमदानी गर्न सकिनेछ। तपाईँको व्यक्तित्वमा निखार आउने तथा सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सक्नुहुनेछ। हजुरले नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। शुभ अङ्क 2 र 8, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। आजको दिन कस्तो रहेको छ, अबको क्रममा रहेको छ यहाँको धनु राशि। धनु राशि, आज मान सम्मान तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, सजग रहनुहोला। सुधारात्मक कार्यमा खर्च बढ्नेछ भने अनावश्यक ठाउँमा बल तथा बुद्धि प्रयोग हुनेछ, सजग रहनुहोला। विदेशबाट आयात हुने सामानको व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ भने वैदेशिक यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा अरूकै नतिजा अरूकै पुल्टोमा जान सक्छ। प्रेम प्रसङ्गमा सामान्य खटपट हुनेछ। पति पत्नी बीच अविश्वासको वातावरण सृजना हुनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा दक्षिण, शुभ रङ पहेँलो, कार्य सिद्धिका लागि यहाँले ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि, यदि हजुरको राशि मकर रहेको छ भने हजुरलाई आज व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। अधुरा कामहरू पुरा हुनुको साथै नयाँ कामको अवसरहरू आउनेछ आज हजुरलाई। त्यस्तै गरेर तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ। आमदानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ आजको दिन। प्रतिस्पर्धीहरूलाई हराउँदा नतिजा आफ्नै पोल्टोमा पर्नेछ। विद्यामा विभिन्न किसिमका भौतिक साधनहरूको लाभ हुनेछ आजको दिन। त्यस्तै गरेर आज प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। पारिवारिक माहौलमा मिठा मिठा परिकारको स्वाद लिँदै दिन कटाउन सक्नुहुनेछ। शुभ अङ्क रहेको छ 1 र छ, शुभ दिशा रहेको छ दक्षिण, कालो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अबको क्रममा कुम्भ राशि। कुम्भ राशि, आजको दिन साङ्गीतिक माहौलमा सहभागी भई सङ्गीतको मिठो धुनमा रम्न सकिनेछ। सामाजिक कामको सिलसिलामा समय लगानी हुनेछ भने राजनीति तथा समाजसेवामा गरिएको लगानीबाट आज सकारात्मक प्रतिफल प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ। उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाएर बेरोजगार व्यक्तिहरूलाई रोजगार दिन सक्नुहुनेछ। आज निर्णायक तहमा बसेर खेल्ने नेतृत्वदायी भूमिकाले तपाईँको साख बढाउनेछ भने बुबा तथा बुबा सरहका व्यक्तिबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ। शुभ अङ्क 5 र 8, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो अन्तिम राशि मीन राशि। सरकारी तथा प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। अनावश्यक मुद्दा मामिला बेहोर्नु पर्नेछ। आज राम्रो रहेन तपाईँको दिन। सामाजिक कामको सिलसिलामा दिनभरि व्यस्त भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन बटुल्न निकै नै मेहनत गर्नुपर्नेछ आज। सामाजिक कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ख्याल गर्नुहोस्। निर्णायक तहमा बसेर महत्त्वपूर्ण निर्णयहरू गरे पनि गलत म्यासेज जाने हुँदा आलोचना सहनुपर्नेछ। प्रेम प्रसङ्गमा अतीतका यादहरूले झस्काउने हुँदा मनमा नमिठो अनुभूति हुनेछ। आज 3 र 6, शुभ अङ्क शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, यहाँलाई राम्रो हुनेछ। उज्यालो त अघि नै भइसकेको हो, कुरा गराउँदैछ नि। आजको लागि राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोड्नु। एक चित्त दत्त चित्ता नै लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि हाम्रै हुनेछ। कुनै पनि कार्यलाई अधुरो नछोड्नुहोस्। फते गरेर छाड्ने बानी बसाल्नुहोस्। कर्ममा विश्वास गर्नुहोस्। हजारौं शब्दका बाणी भन्दा कर्मको एउटा कर्म नै काफी हुन्छ, मैले यहाँलाई भन्दै आएको कुरा हुँ। जब देशको धन भ्रष्टाचारको कारण मुठीभरका भ्रष्ट बेइमान र अपराधी प्रवृत्तिका व्यक्तिहरूमा जान्छ नि, जम्मा हुन्छ उनीहरूको खल्तीमा। देशमा लुटिएका धन ती लुटेराहरूको चम्चाहरूको नाममा नगद र रुपियाँ पैसा कोठाभित्रै सडिरहन्छ।
अर्कातिर देशमा गरिबीको खाडल बढ्दै जान्छ। देशका निमुखा जनताहरू दुई छाक खानका लागि पनि चाहिँ पुग्दैन। यति मात्र होइन, त्यो कालो धनलाई लुकाउन ती भ्रष्टाचारी विदेशी ब्याङ्कहरू धाउने गर्छन्। देशको सम्पत्ति अर्कै देशमा गएर बस्छ, जसबाट देशको विकास रोकिन्छ। दुखी दरिद्री गरिबी सधैँ गरिबी नै रहिरहन्छ, अनि भ्रष्टाचारी भ्रष्टाचार गर्न पुगिरहन्छ। भ्रष्टाचारका कारण के छन्, कसो छन्, यी सबै कुराहरू एकैछिनमा सकिँदैनन्। आजको लागि स्वर्णिम प्रभातको बसाई सकिसकेको छ। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई धन्यवाद, ओएस नेपालको लागि तयार पारिदिनु भएको छ आजको राशिफल। र मलाई कहाँबाट साभार गर्नुभएको भनेर लेखिदिनु हुन्थ्यो, ओएस नेपालले आफै चाहिँ तयार गरेको राशिफल मित्र यो। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, कार्यक्रम हेरेर सुनेर प्रतिक्रिया दिएर मलाई साथ दिनुहुन्छ। तपाईँको मायाको गुण म कहिले पनि तिरेर सक्दिनँ। यदि मेरो प्रस्तुति यहाँलाई राम्रो लागे, यहाँले लाइक तथा सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोस्, राम्रो लागे पनि नराम्रो लागे पनि। आजको लागि स्वर्णिम प्रभातको सुमधुर बसाईबाट हजुर कृपजिता ओझेल पढ्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। हवस् त, हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन।